नमस्ते खरसाङ। नमस्ते नमस्ते खरसाङ हेरेर बस्नुभएका मेरा सम्पूर्ण आदरणीय दर्शक महानुप्रति म निर्मल गुरुङ यहाँलाई स्वागत गर्दछु आजको कार्यक्रम चर्चा परिचर्चामा। र चर्चा परिचर्चाको आजको अङ्कमा फेरि एकपल्ट मैले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छ एक यस्ता व्यक्तिलाई जसले समाजको निम्ति केही योगदान पुर्याइरहेका छन्। र अब यस विषयमा चर्चा परिचर्चा सुरु गर्न अघि म यहाँहरूलाई दर्शकहरूको अगाडि एउटा छोटो कथा राख्न चाहन्छु। त्यो के हो भने अफ्रिकाको एउटा जग्गामा एउटा व्यक्ति त्यहाँ पुगेका थिए र उहाँले धेरै नानीहरूलाई देखे थियो। भुकमरी भएको जग्गामा पुगेका थिए र धेरै नानीहरूलाई जब देखे तब उनले एउटा बट्टामा लगभग 100वटा जस्तो मिठाई अलिकति पर राखिदियो नानीहरूको पर र नानीहरूलाई भन्यो कि जसले पनि त्यो मिठाईको बट्टा पहिला भेटाउँछ उसले त्यो मिठाई प्राप्त गर्न सक्छ भनेर भन्नुभयो। तर अचम्मको कुरो के देखा पर्यो भने ती सबै नानीहरू अत्तालिएन, तर ती नानीहरू त्यो मिठाईको पछि दगुर्नुको पछाडि उनीहरूले के गरे सबैको हात एकअर्काको हातमा लिएर उनीहरू अघि बढ्न थाले त्यो मिठाईको बट्टा भएको तर्फ। त्यो देखेर अचम्म भयो र जब त्यो सबै नानीहरू एकैसाथ त्यो मिठाईको बट्टा भएकोमा पुग्यो तब त्यो सबै नानीहरूले त्यो मिठाई मिलेर खायो र त्यो व्यक्ति अचम्म पर्यो र उसले त्यो नानीलाई प्रश्न गर्यो तिमीहरूले किन यसरी गरेको, किन चाहिँ पहिला आएर मिठाई सबै आफ्नो पक्षमा लिएनौ भन्दाखेरि उनीहरूले त्यस अफ्रिकन ट्राइबबाट उबुन्टु भनेर भन्नुभयो। तर उहाँले उबुन्टु अब अफ्रिकन ल्याङ्ग्वेज उहाँलाई त्यति नजानेको र पछि गएर जब उसले त्यो उबुन्टु शब्दको अर्थ खोज्यो तब त्यो अर्थ एकदमै भाविक र मार्मिक रह्यो। वास्तवमा अफ्रिकनमा उबुन्टुको अर्थ के हुँदो रहेछ भने म कसरी खुसी हुन सक्छु जब मैले कसैलाई दुःख दिइरहेको छु भनेर। र आजको प्रसङ्ग के हो भन्दाखेरि चाहिँ हामी सबै मिलेर एउटा कार्य गऱ्यो भने निश्चय नै सफल हुन्छ र यदि मैले मात्रै आफ्नो स्वार्थ मात्रै हेऱ्यो भने त्यो कहिले उब्दैन र त्यो कहिले फलदायक रहँदैन भनेर यो छोटो कथाले बताएको छ। र यसै कथामा मैले तपाईँलाई भन्नुको मूल उद्देश्य चाहिँ के हो भने आजका हाम्रा जो अतिथि हुनुहुन्छ यहाँले यसभन्दा अघि पनि हाम्रो स्टुडियोमा आएर खरसाङमा विशेष रूपले खरसाङ क्षेत्रमा जुन चाहिँ सिलिन्डर वितरण प्रणाली भइरहेको छ त्यो कसरी भइरहेको छ, त्यसमा के सुविधा हुनुपर्ने ग्राहकहरूको निम्ति अनि ग्राहकहरूले पाउने सुविधाहरूमाथि यहाँले केही प्रकाश पार्नुभएको थियो र आज हामी त्यस विषयमा परिचर्चा अवसर गर्नेछौँ। साथमा त्यस जुन चाहिँ हाम्रो कार्यक्रम प्रस्तुत गरेपछि यता ग्राहकहरूले यस विषयमा कतिको सहुलियतहरू पाइरहेका छन्, कतिकै सुविधाहरू पाइरहेका छन्। यस विषय जान्नको निम्ति फेरि एकपल्ट हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ गोपाल छेत्री। यहाँलाई अब म हाम्रो स्टुडियोमा स्वागत गर्दछु र यहाँलाई फेरि एकपल्ट स्वागत छ गोपालजी। धन्यवाद। कस्तो नमस्ते हजुर, सन्चै छु। विशेष गरी नमस्ते खरसाङ च्यानलले यो एउटा अवसर दिनुभएकोमा म एकदमै खुसी छु, किनभने यो एउटा जनसेवकमा म लागेको छु। जनताले यहाँबाट एउटा सेवा पाइरहेको छ अनि यो घर घरमा यो मान्छेले यो जानकारी पाउनुमा चाहिँ नमस्ते खरसाङले जुन चाहिँ एउटा हैन र कसरत गरिरहनु भएको छ यसको निम्ति चाहिँ म एकदमै अब कस्तो प्रकारले शब्दै छैन मेरोमा। होइन, धन्यवाद त हामी तपाईँलाई दिन चाहन्छौँ किनभने हाम्रो जुन चाहिँ नमस्ते खरसाङको उद्देश्य पनि यही रहेको छ कि ग्राहकहरूलाई जुन चाहिँ सहुलियत पाउने अधिकार छ उहाँहरूको त्यो अधिकार निश्चय नै पाओस् भन्ने हामी चाहन्छौँ। तर तपाईँ जस्तो व्यक्तिहरू अघि आएर यस प्रकारको कार्यहरू गरिदिएकोमा तपाईँलाई नै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो दर्शकहरूको तर्फबाट पनि। र हाम्रो जुन चाहिँ अघिल्लो जुन चाहिँ हामीले एउटा चर्चा परिचर्चा गरेको थियो तपाईँसँग, त्यस समय तपाईँले भन्नुभएको थियो कि ग्यास सिलिन्डरको वितरण समयमा हाम्रो त्यहाँनिर एउटा ग्यास एजेन्सीबाट एउटा व्यक्ति गएको हुनुहुन्छ जसले यस विषयमा धेरै ट्रेनिङ लिएको पनि हुनुपर्छ, उहाँकोमा वेट मेसिन हुनुपर्छ भनेर विभिन्न प्रकारको कुरोहरू बताउनु भएको थियो र हामीले दर्शकहरूको अगाडि त्यो राखेका पनि थियौँ। र अब यता आउँ कुरा, जब तपाईँले यो कुरोलाई लिएर ग्यास एजेन्सीका मालिकलाई भनौँ यहाँ जो चाहिँ एजेन्सी चलाइरहेका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई सम्पर्क गरेपछि यता ग्राहकहरूले के कस्तो सुविधाहरू पाए त तपाईँसँग के? अब हेर्नुहोस्, हिजोको दिनमा मैले खरसाङमा धेरै जनचेतना कार्यक्रमहरू गरेँ, जग्गा जग्गा गएर मान्छेलाई एउटा जगाउनु खोजेँ। जगाउँदै अब त्यो चाहिँ अब मैले भर्बली एउटा नमस्ते खरसाङको मार्फत मान्छेलाई भन्दै गएँ। तर अब यो त मान्छेलाई जानकारी मात्रै दिए, अब मान्छेले सुविधा पनि पाउनुपर्छ, मैले खरसाङवासीको 2 पैसा पनि जोगाउनुपर्छ, ज्यान पनि जोगाउनुपर्छ भन्ने सोच रहेको हुनाले गर्दाखेरि अब यसलाई मैले प्र्याक्टिकल
उहाँहरूलाई यो सुविधा पनि प्रदान गर्नुको निम्ति अब के गर्नुपर्छ भनेर सबै मैले पत्रचारहरू पनि गरेँ। सबै पाइला चालेपछि चाहिँ अन्तमा गएर मैले यो वार्ड नम्बर खरसाङ म्युनिसिपालिटी अन्तर्गत वार्ड नम्बर 2, 3, 4 को अहिले महानुभावहरूलाई मैले एउटा डेलिभरीको एउटा सिस्टम बनाएको छु। त्यो सिस्टम अन्तर्गत चाहिँ अब पहिला उहाँहरूले 150 रुपियाँ दिन 200 रुपियाँसम्म एउटा ग्यास बोकेको मात्रै पैसा दिनु पर्थ्यो भने आज 40-50 रुपियाँ मात्रै दिनु पर्दैछ। उहाँहरूले 100-150 रुपियाँ पैसा सेभ गर्दैछ। त्यो त पैसा जोग्यो होइन। अब 10 रुपियाँ जोगाउनु पायौँ अब ठुलो उपलब्धि हो मेरो लागि। त हाम्रो मान्छेको 10 रुपियाँ जोगाउनु पायो भने त्यो चाहिँ मेरो लागि एचिभमेन्ट हो। अरू मलाई केही चाहेन। तर यहाँ त मैले मान्छेको 100-150 रुपियाँ जोगाइदिनु पाउँदैछु। अनि त्यसपछि पैसा भन्दा पनि इम्पोर्टेन्ट छ मान्छेको ज्यान। मैले चाहिँ मान्छेको ज्यान जोगाउँदैछु भनेको मलाई फिल हुनु थाल्यो। कारण सेफ्टी भन्ने कुरो इम्पोर्टेन्ट हो। हेर्नुहोस् सेफ्टीको विषय यस्तो हो, सानो पनि हामीले चुक गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हालैमा जापानको जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो सिङ्जो आबे, उहाँको जुन चाहिँ सुरक्षाको घेरा थियो त्यसमा सानो चुक होइन, सेफ्टीमा चुक हुनु नै उहाँको ज्यान जानुभयो। त्यस्तै अब हाम्रै मान्छे है स्वर्गीय मदन तामाङजी, उहाँ एउटा पोलिटिसियन हुनुहुन्थ्यो। उहाँले पनि हामीलाई जागरुक गराउनुहुन्थ्यो। उहाँको पनि सेफ्टीमा चुक हुनु साथै उहाँको पनि एउटा है ज्यान गुमाउनु पर्यो। अब त्यो त एउटा ठुलो ठाला मान्छेको कुरो हो। हामी त साधारण मान्छे हो। अब हाम्रोमा पनि सेफ्टीको त केही पनि छैन। अनि यसरी नै भारतमा बसेको प्रत्येक भारतवासीले एलपिजी ग्यास मार्फत चाहिँ ज्यान नगुमाओस् भनेर भारत सरकारले एउटा नियमहरू बनायो। तपाईँको थुप्रो नियम बनायो। त्यो नियम चाहिँ पालन गरेको हुनुपर्छ। अनि यसमा मलाई धेरै चिन्ता थियो यो सेफ्टी विषय लिएर चाहिँ। अनि मैले जब अब डिस्ट्रिब्युटरलाई आग्रह गरेँ अनि फिल्ड अफिसरलाई आग्रह गरेँ, त्यो आग्रह गरी पश्चात चाहिँ उहाँहरूले पनि बुझिदिनु भयो र उहाँले अहिले सेफ्टीको जम्मै प्रोसेसहरू पालन गर्नुहुँदैछ। र अब हाम्रो मान्छेले चाहिँ एउटा सेफ वितरण सुरक्षित तरिकाले एलपिजी घरेलु ग्यास पाइरहनु भएको छ। दर्शक महानुभाव, यसरी हामीले गोपाल छेत्रीजीसँग कुरा गर्दाखेरि अहिले जान्नमा आयो कि अहिले वर्तमान समयमा जुन डिस्ट्रिब्युटरहरूले ग्यास सिलिन्डर विशेषतः है एलपिजी ग्यास सिलिन्डर तपाईँहरूको घरमा लगिरहेको छ, यो एउटा सेफ्टीको मापदण्डहरू अप्नाएर लगिरहेको छ भनेर भन्नुभयो। आउनुहोस् पहिला हामीले यो कतिको सत्य हो या होइन त्यो तपाईँहरूको समक्ष राखिरहेका छौँ। त्यसपछि फेरि हामी मानिसहरूको प्रतिक्रिया पनि जान्नेछौँ कि यो प्रकारको जुन चाहिँ सुविधा उहाँहरूले पाइरहेको छ उहाँहरू कति खुसी छन् या छैनन्। त्यसपछि हामी उहाँसँग फेरि परिचर्चा गर्नेछौँ। कन्ज्युमर हुनुहुन्छ है, अनि कन्ज्युमरकै अगाडि चाहिँ यहाँ डिस्ट्रिब्युटरले जो स्टाफ पठाउनु भएको छ ट्रेन्ड स्टाफ, उहाँले चाहिँ यो ओरिङ टेस्ट गरेर देखाउनु भयो। ठिकै छ दाजु? ठिकै छ। उयो भएको भए चाहिँ यहाँ काटेको हुन्छ। ए हुन्छ हुन्छ, डिफेक्टिभ भएको छ भनेपछि ठिकै रहेछ। अब यस पछि चाहिँ उहाँले अब चाहिँ लिक हजुर भ्याल्भ चेक गर्नुहुन्छ। अब हजुर यो पनि ठिकै छ, ठिकै रहेछ दाजु, एकदम ठिक छ। भनेपछि तपाईँले चाहिँ यसपालि सेफ डिस्ट्रिब्युसन पाउनुभयो, सुरक्षित ग्यास पाउनुभयो। यसमा तपाईँ के भन्नु चाहनुहुन्छ? हजुर हामीलाई ग्यास अब बर्खा झरीमा झन् टाइममा पनि पाउँदैन थियो कोही बेला है, अब बेसी पनि लिँदै थियो हामीलाई है। अब अहिले चाहिँ हामीलाई निकै फाइदै हुँदैछ, घरमै आइपुग्दैछ। कस्तो कस्तो टाइपको फाइदा पाउनुभयो? अब कहिले आउँछ भने झुकझुक पनि छैन, एउटा उसले टाइमिङ पनि राखिदिएको छ हामीलाई होइन। अन्त फेरि नभएको पैसा पनि बाँच्दैछ अब हाम्रो पहिला हेरी होइन। अनि प्लस सेफ डिस्ट्रिब्युसन जुन चाहिँ एकदम इम्पोर्टेन्ट थियो। अनि गरेको थिएन हजुर। यसपालि चाहिँ नि तपाईँले डिस्ट्रिब्युटर रोशनी ग्यास डिस्ट्रिब्युटरलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यहाँ मात्रै होइन सबै जग्गाले उसले यसरी गर्नुहुन्छ होइन। किनभने अनि उहाँ दाजुलाई पनि धन्यवाद दिनुहोस्, किनभने सबैजनाले कोअपरेट गर्नुभयो। रोशनी ग्यास डिस्ट्रिब्युटरले पनि यसरी स्टाफ पठाइदिनु भयो, इक्विपमेन्ट पठाइदिनु भयो होइन। अनि हामी कन्ज्युमरलाई एउटा सेफ डिस्ट्रिब्युसन गर्नुभयो। हजुर वेट चेक गरेर पनि कन्ज्युमरलाई देखाउनु हुँदैछ। यो सबै सुविधा रोशनी ग्यास डिस्ट्रिब्युटरले प्रोभाइड गर्नुभयो। हामी उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि यहाँ हेर्नुहोस् है कन्ज्युमर स्पेसली तपाईँहरूले होइन ग्रस वेट लिएको हुन्छ कि
29 किलो 100 ग्राम हजुर ग्रस वेट पनि त्यहाँ त्यति नै हो तपाईँको हजुर त्यति नै हो हामीलाई त मेन कुरा चाहिँ लिकेज चाहिँ हुनु भएन हजुर त्यति नै हो र ग्यास चाहिँ पुरा आउनु पर्यो हजुर त्यो सबै सुविधा तपाईँले पाउनुभयो तपाईँलाई वेट गरेर पनि देखाउनु भयो है अहिलेसम्म पुरा लाग्दै थियो अहिले खुसी छु हजुर तपाईँको पहिला पैसाहरू कति लाग्थ्यो अहिले कति सेभ भयो लगभग 130 जति सेभ भयो 130 रुपियाँ तपाईँको सेभ भयो है अनि यो सुविधाहरू चाहिँ सबै हामीलाई रोशनी ग्यास डिस्ट्रिब्युटरले प्रोभाइड गर्नुभयो अनि उहाँलाई के भन्न चाहनुहुन्छ रोशनी ग्यास धेरै धन्यवाद छ नमस्कार म करुणा तामाङ कठलेरी निवासी आज हाम्रो यो ग्यास सिलिन्डर घरमा आइपुग्यो भाइको कारणले गर्दाखेरि भाइ गोपाल छेत्री कटले माथि टेकबिर बस्तीकै हुनुहुन्छ भाइ समाजसेवा भनौँ न एउटा समाजसेवै हो यो किनभनेदेखि हामीलाई पहिला ग्यासको लिन्थ्यो हामीलाई 150 रुपियाँ त हामीले बोकेकै हामीले गाडिन्छ चाहिँ 150 रुपियाँ लिन्थ्यो त्यसमा चाहिँ अहिले चाहिँ फिलहाल हामीलाई 40 रुपियाँ मात्रै पर्दैछ होइन त्यसमा चाहिँ 100 रुपियाँ नै हामीलाई नाफा भयो हामी साधारण जनताको लागि त हामीलाई त 100 रुपियाँ 10 रुपियाँ पनि एकदमै बहुमूल्य छ नि त त्यसले गर्दाखेरि चाहिँ अब यो 100 रुपियाँ नै नाफा हुँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ त्यसले गर्दा भाइहरूको जुन प्रकारको ग्यास ल्याउने तरिका छ अब त्यो ग्यासको तपाईँको रिफिल तौलिएर अब ग्यास कति छ के छ त्यसको ओजन हामी एकदमै सेटिस्फाई छौँ यसको लागि चाहिँ अन्त त्यही भनेर चाहिँ अब अहिले हामीले यो यस्तो सुविधाहरू भर्खर थाहा पायौँ होइन त्यस्तो सुविधाहरू त हामीलाई पहिला त्यस्तो उयो थिएन अहिले चाहिँ हामीले यो सुविधा भएको कारणले गर्दा हामी एकदमै खुसी छौँ भाइलाई पनि एकदमै धन्यवाद छ अनि यो रोशनी ग्यास डिस्ट्रिब्युटरलाई पनि हाम्रो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई त दर्शक महानुभावहरू यसरी तपाईँहरूको अगाडि यसरी जुन चाहिँ डिस्ट्रिब्युटरले अहिले घरि वर्तमान समयमा कतिपय वार्डहरूमा सबै वार्डमा म भन्न मिल्दैन किनभने जुनसँग हामीसँग यो फुटेज रहेको थियो कतिपय वार्डहरूको व्यक्ति विशेषको घरमा पुगेको थियो र व्यक्ति विशेषहरू यस प्रकारको सहुलियतहरूदेखि जुन प्रकारको सेवा पाएका छन् खुसी छन् छैनन् तपाईँहरूको अगाडि राखेका छौँ र हामीले देखेअनुसार उहाँहरू खुसी नै हुनुहुन्छ र यसको लागि म विशेष गोपाल छेत्री भाइलाई धन्यवाद दिन चाहन्छु है तपाईँको पहलले गर्दाखेरि आज कतिपय वार्डहरू हुन्छ तपाईँले नै बताउनुहोस् कुन कुन वार्डमा यो अहिले गएको थियो कुन व्यक्तिहरूले दिएको थियो है यस विषयमा के बताइदिनुहोस् हजुर विशेष गरी त म खरसाङ म्युनिसिपालिटी अन्तर्गत वार्ड नम्बर 2 मा बस्छु है अनि मेरो नजिकमा चाहिँ तपाईँको 3 नम्बर वार्ड 4 नम्बर वार्ड परेको हुनाले उहाँहरूसँग मेरो पब्लिक रिलेसन एकदमै राम्रो छ अनि उहाँहरूलाई मैले सबै कुरो बताएपछि मान्छे इन्ट्रेस्टेड हुनुभयो किनभने यहाँ मैले अघि पनि भने पैसा पनि उहाँहरूको सेभ हुँदैछ अनि ज्यान पनि सेभ हुँदैछ चारैपट्टिबाट सुरक्षित उहाँहरूले महसुस गर्दाखेरि चाहिँ उहाँहरू यो सिस्टममा आउनुभयो अनि अब डिस्ट्रिब्युटरलाई पनि एउटा सिङ्गल सिलिन्डर चाहिँ डेलिभरी गरिदिनुहोस् भन्दा उहाँहरूलाई पनि पोसाउँदैन अहिलेको महँगाइमा अनि मैले चाहिँ यसरी बल्क बुकिङ स्टार्ट गरेँ जुन चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु यसरी बल्कमा मैले धेरैपल्ट भइसक्यो मैले यसरी तपाईँको सुविधा दिएको अनि बल्कमा मैले एक खेपमा कमसेकम 20वटा 22वटा सिलिन्डरको बुकिङ गरेर अनि डिस्ट्रिब्युटरलाई म सबमिट गर्छु सबमिट गरेपछि चाहिँ उहाँहरूले चाहिँ बल्कमा घरेलु ग्यास पठाउनुहुन्छ त्यसो गर्दाखेरि चाहिँ उहाँको जो खर्च छ नि ट्रान्सपोर्टेसन खर्चहरू इत्यादि डिस्ट्रिब्युटरको त्यो सबै इजिली कभर भइहाल्यो है कभर हुन सक्यो अनि विशेष गरी हेर्नुहोस् न एउटा इन्डियन ओइल कर्पोरेसन लिमिटेडको एउटा एग्रिमेन्ट छ डिस्ट्रिब्युटर माझमा भएको त्यो एग्रिमेन्टको तपाईँको 5 नम्बरले भन्छ इट इज हियर बाई क्लेरिफाइड एन्ड कन्फर्म द्याट डिस्ट्रिब्युटर्स स्याल कम्प्लाई एबाइड बाई द प्रोभिजन्स अफ द मार्केटिङ डिसिप्लिन गाइडलाइन्स जुन चाहिँ मार्केटिङको जुन चाहिँ डिसिप्लिन जो गाइडलाइन्सहरू बनिएको छ इन्डियन ओइल कर्पोरेसनबाट त्यो सबै चाहिँ डिस्ट्रिब्युटरले चाहिँ फलो गर्नै पर्छ यो प्रोभिजनमा भनेको छ नि त्यसै अन्तर्गत उहाँहरूले फलो गर्नुभएको डिस्ट्रिब्युटरले होइन हुनु त अघिको दिनमा पनि उहाँहरूले गर्नु पर्थ्यो अब के कारणले गर्नु भएन अब त्यो त है उहाँलाई नै र गोपालजी मेरो हातमा दर्शक महानुभावहरू मेरो हातमा यहाँ लगभग 20-25-30 जनाको एउटा नाम रहेको छ उहाँले बल्कमा एउटा यस्तो लिस्ट बनाएर चाहिँ दिँदो रहेछ र यहाँ देखिरहेको छु है यहाँनिर चाहिँ तपाईँको देखिरहेको छ यहाँ एउटा एजेन्सी ग्यास एजेन्सीको नाम रहेको छ म यो नाम पढ्न चाहदिनँ है र जम्मा 22 जनाले यो ग्यास सिलिन्डरकै एप्लाई गर्नुभएको छ र 1226 रुपियाँ प्रति दरले गर्दाखेरि उहाँले बुझाउनु भएको छ र यहाँनिर एडिसनल डेलिभरी चार्जेस पर सिलिन्डर 20 रुपियाँ भनेर दिनुभएको छ अलिकति म बताइदिनुहोस् न हजुर यो एडिसनल चार्जेस कसो हो भन्दाखेरि तपाईँको हुन त हामीले डेलिभरीको चार्ज दिएको हुन्छु हजुर त्यही हाम्रो यसमा बिलमै भरेको हुन्छ हजुर इन्क्लुडेड हुन्छ
अनि त्यस अन्तर्गत हामीले अहिले फिलहाल पाहाडमा चाहिँ सेन्टर पोइन्ट डेलिभरीको सुविधा पाइरहेको छु। यो 20 रुपिस छ। अब डिस्ट्रिब्युटरले पनि उहाँले आफ्नो गुनासो राख्नुभयो कि अब पाहाडमा त सबै कुरै त महँगो छ, लेबरले एउटा चिज छुने बित्तिकै होइन त्यसको अलिक हाई मधेसभन्दा अलिकति बेसी छ यहाँ हरेक चिजै। अनि त्यो सिलिन्डर लोड र अनलोडको फिज दिनुपर्छ, अनि त्यो चाहिँ अब हामीले कभर गर्नु एकदमै गाह्रो छ र यो कुरो चाहिँ गरिदिनुहोस् भन्दाखेरि चाहिँ मैले भने हुन्छ ठिकै छ, अहिले फिलहालको लागि चाहिँ मेरो अरू के भन्छ तपाईँको लिगली पनि म अर्को तर्फबाट पनि काम गर्दैछु जनताले न्याय दिलाउन लागि। तर फिलहालको लागि चाहिँ हामी यो एमाउन्टमा चाहिँ एउटा कम्प्रोमाइजमा आएको छु होइन। र यो जुन चाहिँ अहिले ग्यास सिलिन्डर वितरण प्रणालीबाट धेरै मान्छेहरू खुसी भएको हामीले पाएका छौँ है, जो हामीले दर्शकहरू अगाडि पनि राख्यौँ। र यसभन्दा अगाडि चाहिँ डेलिभरी बोय जो हामीले घरमा पुर्याउने सामान पुर्याउने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँकोमा वेट मेसिन हुँदैन थियो भन्नुभएको थियो र हामीले यहाँदेखि उहाँले वेट मेसिन पनि लिएर गएको देखियो। र मान्छेको प्रतिक्रिया कस्तो भयो तपाईँको? मान्छे त अब खुसी नै हुनुहुन्छ, तर अब जागरुक हुनु जरुरी छ। मान्छेलाई यो कुरोहरू थाहा थिएन, त्यही कारण उहाँहरूले खोज्नु भएको थिएन। अब त थाहा पाउनु भयो होइन। अब सबैले नै यसको माग गर्नुपर्छ। म यहाँ पर्टिकुलर डिस्ट्रिब्युटरलाई विशेष दोषाउनु किन चाहदिनँ भन्दाखेरि अब हामी जागरुक भयो भने त यो सबै कुरो पाइहाल्ने रहेछ त। अनि हामी चुप लागेर बसेकोले गर्दा केही नपाएको। अब चाहिँ जाग्नुपर्छ, खरसाङवासी जाग्नुपर्छ होइन। अनि खरसाङमा दुईवटा ग्यास एजेन्सी छ, एउटा इन्डियनको अनि अर्को भारतको है। म दुईवटा ग्यास एजेन्सीलाई म नम्र निवेदन एउटा हात जोडेर उहाँहरूलाई रिक्वेस्ट गर्छु तपाईँहरूले यो सेफ डिस्ट्रिब्युसन पालन गरिदिने। र फिलहाल चाहिँ म एउटा इन्डियनको ग्राहक भएकोले गर्दा रोशनी ग्यास डिस्ट्रिब्युटरले चाहिँ यो सबै कुरो पालन गर्नुहुँदैछ, भारत ग्यासले पनि यो कुरो पालन गरिदिने। अनि विशेष गरी तपाईँको यो जुन चाहिँ सेफ्टी भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यसमा चाहिँ खेलाइँची नगरिदिने मेरो त्यही नै रिक्वेस्ट छ। अनि विशेष रोशनी ग्यास डिस्ट्रिब्युटरलाई चाहिँ म एउटा धन्यवाद दिन चाहन्छु। के विषयमा भन्दाखेरि लगभग 30-35 वर्ष भयो उहाँले यो एजेन्सी चलाउनु भएको। 30-35 वर्षदेखिको उहाँले खरसाङवासीलाई यो सुविधा प्रदान गरिरहनु भएको छ होइन, यो सेवा प्रदान गरिरहनु भएको छ। अनि अब थप यसमा यो सेफ्टीको विषयलाई पनि उहाँले फेरि प्रदान गरिदिनु भयो। अब यसलाई चाहिँ कन्टिन्यू राखिदिया जाओस्, तपाईँले ब्रेक नगरिदिनुहोस्। अब गोपाल छेत्री बोल्दाखेरि चाहिँ पब्लिकले पाउने अनि गोपाल छेत्री नबोल्दा नपाउने त्यस्तो चाहिँ नहोस् काइन्डली है। किनभने मैले पनि म बोलेर चाहिँ कुनै ठुलो काम गरेको होइन, कुनै मान्छेलाई फेभर गरेको होइन। मैले खालि मान्छेको एउटा अधिकार चाहिँ यो हो त्यो हो यो चाहिँ पाउनुपर्छ भनेको मात्रै हो होइन। त्यस्तै छ मेरो भनाइहरू। भन्नुको तात्पर्य चाहिँ के भने हाम्रो जति पनि अभिभावकहरू हुनुहुन्छ मतलब विशेष उपभोक्ताहरू हुनुहुन्छ है, उहाँहरूले आफ्नो अधिकार निश्चय जान्नुपर्छ। र हामीले सरकारबाट पनि जागो ग्राहक जागो भनेर जुन चाहिँ एउटा स्लोगन आएको छ कि हामीले निश्चय नै जान्नुपर्छ, हाम्रो अधिकारसँग पनि हामीले आफ्नो खोज्नुपर्छ भनेर म भन्न चाहन्छु। र गोपाल छेत्रीजीले यो सबै कुरोको ज्ञान भएको कारणले गर्दाखेरि आवाज उठाउनु भयो र आज हामीले गोपाल छेत्रीको योगदानले गर्दाखेरि चाहिँ कतिपय वार्डहरूमा 2, 3, 4 भन्नुभयो है, ती वार्डहरूमा सुविधाहरू प्राप्त भइरहेको छ। र यो त तपाईँको तपाईँकै वार्ड पऱ्यो या छेउछाउको वार्डहरू भएर यहाँबाट तपाईँहरूको सुविधा पाइरहनु भएको छ। र अब रहल जहाँबाट चाहिँ यी एजेन्सीहरूबाट चाहिँ एलपिजी ग्यास सिलिन्डर घरमा लगिन्छ, के उहाँहरूको निम्ति पनि आवाज उठाउनु भएको छ र उहाँहरूको निम्ति पनि तपाईँले जो एजेन्सीसँग कुराकानी गर्नुभएको छ? हेर्नुहोस्, म त सम्पूर्ण खरसाङवासी सम्पूर्ण पाहाडवासीमै यो सुविधाहरू प्राप्त होस् भन्ने एउटा सोच लिएरै अघि आएको हो होइन। सबैले पाउनुपर्छ, खरसाङको प्रत्येक घरले नै सुविधा पाउनुपर्छ। तर यस्तो छ नि तपाईँको अब मान्छे पनि त जाग्नु पर्यो होइन। अब मान्छेले त अब घरमै बसेर सबै कुरो पाउँछु भनेर अब त्यो पनि मिलेन। अब कन्सियस हुनु पर्यो नि त। अब मैले देखेको छु खरसाङ बजारमा खरसाङको मुटु मानिने 63 हिल कार्ट रोडमा डिस्ट्रिब्युटरको अफिस छ। अनि त्यहाँ ग्यासको डिस्ट्रिब्युसन पनि हुन्छ थोरै मात्रामा। अनि त्यति बेला मैले हेर्छु हाम्रो मान्छेहरू जब घरेलु ग्यास लिनु आउनुहुन्छ त्यति बेलाखेरि उहाँले खाली दिनुहुन्छ, भरि लिएर गइहाल्नुहुन्छ। त्यति बेला मेरो यो लिक चेक गरिदिनुहोस्, मेरो यो ओरिङ टेस्ट गरिदिनुहोस्, मलाई वेट गरेर दिनुहोस् भन्नु पर्यो नि त। यस। अनि त्यो भनेपछि त अभियसली डिस्ट्रिब्युटरले पनि तपाईँको मतलब गोपालजी बात काट्दैछु, तपाईँले पिछेलाई कन्टिन्यू गर्नु। मेरो मनमा उत्सुकता जागिहाल्यो है।
भन्नुको मतलब चाहिँ हाम्रो जति पनि ग्राहकहरू हुनुहुन्छ तपाईँहरूले चाहे घरमै डेलिभरी होस् चाहे तपाईँ घरबाट दोकानबाट लिनुहुन्छ भन्यो भने तपाईँले यो सबै कुरोलाई ध्यानमा राख्नुपर्छ। तपाईँले आफ्नो प्रश्न राख्न सक्नुपर्छ कि तपाईँको यो हुनुपर्छ भनेर के भन्नु चाहेको तपाईँले? हजुर, किन कस्टमरै जागेन भने त कसले के भन्न सक्छ र? हजुर, यस्तो छ। अब पहिला त मैले पनि जब बाहिरीबाट हेर्दाखेरि त डिस्ट्रिब्युटरलाई नै मैले दोषाउँथेँ, खरसाङमा चाहिँ किन यस्तो गरेको, हामीसँग किन खेलाइँची गरेको, यो त जोखिमपूर्ण चिज हो, यो त एक्सप्लोजिभ एक्ट अन्तर्गत आउँछ भन्थे। तर जब म यो भित्र पसेँ, डिस्ट्रिब्युटरसँग बात मारेँ, उहाँको कर्मचारीहरूसँग बात मारेँ र यो कुरो गर्दाखेरि फेरि यो कुरो उहाँहरूले सबै कुरो प्रोभाइड गर्नुभयो। भन्नुको अर्थ चाहिँ अब हामीले मागेको खण्डमा चाहिँ त्यो कुरो पाउनु सक्ने रहेछु। अब माग्नु पर्छ, डराउनु हुँदैन। म जनतालाई यही भन्छु, नडराउनुहोस्, एकदमै डराउने काम छैन। तपाईँले माग्नुहोस्, आफ्नो माग राख्नुहोस्, तपाईँले अवश्य पाउनुहुन्छ। नमागेको खण्डमा चाहिँ तपाईँले केही पाउनु हुँदैन। अब मधेसको तुलनामा मधेसमा पनि यो सबै सुविधा छ, तर मधेसको पनि कतिपय ठाउँमा तपाईँको अब जस्तै मेरो घर मधेसमा पनि छ, मधेसमा पनि मेरो घरमा एलपिजी आउँदाखेरि जबसम्म मलाई वेट गरेर दिनुहोस् भन्दिनँ, मलाई वेट गर्दैन। जबसम्म मेरो लिकेज चेक गरेर दिनुहोस् भन्दिनँ, लिकेज चेक गरेर दिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो माग राख्नुपर्छ। माग राखेको खण्डमा अवश्य पाउँछ। र खरसाङको कुनै पनि भागबाट, कुनै पनि क्षेत्रबाट कसैले पनि यो माग राख्दाखेरि यो सुविधा पाउनु भएन भने तपाईँले नमस्ते खरसाङ गोपाल छेत्रीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूको निम्ति हामी अघि आएर तपाईँको यो माग पुरा गर्नुमा सहयोग गर्नेछौँ। भन्नुको तात्पर्य दर्शक महानुभावहरू, गोपाल छेत्रीको भन्नुको तात्पर्य चाहिँ के रहेको छ भने यदि तपाईँलाई कुनै असुविधा भइरहेको छ, तपाईँले चाहेको कुरोहरूमा तपाईँलाई कहीँ गुनासो छ भने तपाईँले बोल्नु सकेन भने तपाईँले हाम्रो समाजसेवाको रूपमा गोपाल छेत्री पाउनुभएको छ र नमस्ते खरसाङ मार्फत गोपाल छेत्रीसँग सम्पर्क गरेर उहाँले तपाईँको आवाज बनेर त्यस डिस्ट्रिब्युटरमा गएर यी सबै कुरोहरूलाई बताउनुहुन्छ भनेर या प्रश्न सोध्नुहुन्छ भनेर भन्नुभएको। हजुर हजुर। र अब यो सेफ्टीको विषय लिएर, हजुर, र हुनु त हामीले अघिको अङ्कमा पनि सेफ्टी विषय लिएर हामी धेरै कुरा गरेका थियौँ है। र अहिले जुन चाहिँ डिस्ट्रिब्युसन हामीले दर्शकहरूलाई केही क्षण अघि देखाएका थियौँ, त्यो जुन चाहिँ होम डेलिभरी गर्ने जो मान्छे आउँछ उसकोमा के भएको पाउनुभयो अहिले चाहिँ? हेर्नुहोस्, जब तपाईँ हाम्रो घरेलु ग्यास डेलिभर्ड भएर तपाईँ हाम्रो आँगनमा आउँछ, तपाईँ हाम्रो घर दैलोमा आउँछ, त्यति बेलाखेरि चाहिँ एउटा युनिफर्म लागेको व्यक्ति हुनुपर्छ जसलाई डेलिभरी बोय भनिन्छ है। उहाँले युनिफर्म लागेकै हुनुपर्छ। अनि अर्को कुरो चाहिँ एउटा डिस्ट्रिब्युटरको ट्रेन्ड स्टाफ आएको हुनुपर्छ, जोसँग एउटा लिकेज चेक गर्ने एउटा इक्विपमेन्ट भएको हुनुपर्छ। अनि ओरिङ चेक गर्ने अर्को इक्विपमेन्ट भएको हुनुपर्छ। अनि वेट मेसिन हुनुपर्छ। यो तीनटा कुरो चाहिँ इम्पोर्टेन्ट हो। हेर्नुहोस्, इन्डियन ओइल कर्पोरेसन लिमिटेडले एउटा पिडिसी भनेर एउटा स्किम स्टार्ट गर्नुभयो, एउटा मुहिम स्टार्ट गर्नुभयो, प्री डेलिभरी चेक। हामीले डेलिभरी, हाम्रो घरमा डेलिभरी हुनु अगाडि चाहिँ यो तीनटा कुरो चाहिँ चेक भएको हुनुपर्छ। त्यो चेक भएपछि चाहिँ त्यसलाई चाहिँ सेफ डिस्ट्रिब्युसन भनिन्छ। अनि त्यो घरेलु ग्यास चलाउँदाखेरि चाहिँ कुनै खतरा भएन। कारण हेर्नुहोस्, हिजो अस्ति मात्रै 2-4 महिना अगाडिको कुरो, बिजनबारीमा ग्यास पड्केर ठुलो घटना घट्यो। त्यो घटनास्थलमा म पनि पुग्ने एउटा अवसर पाएँ। मैले पुगेँ, सबै कुरो हेरेँ। भाग्यवश त्यो घरको मान्छे चाहिँ बेलुकाको खाना पकाइसकेर त्यो घरमा चाहिँ अब तपाईँको तल्लो घरमा उहाँहरू गएको हुनाले गर्दाखेरि चाहिँ त्यो मुभमेन्टमा ग्यास पड्केर कसैको ज्यान गएन, तर घर चाहिँ लथालिङ्गै भयो। हजुर हजुर। तर त्यो घरमा मान्छे सुतिरहेको भए चाहिँ त्यहाँ ज्यान जाने सम्भावना एकदमै बेसी थियो। र भत्केको घर बनिनु सक्छ, तर मान्छेको ज्यान फर्केर आउँदैन। त्यसैले गर्दाखेरि यसलाई एक्सप्लोजिभ एक्टमा हालेको र त्यसैले गर्दाखेरि सेफ डिस्ट्रिब्युसनको माग चाहिँ म गरि नै रहन्छु जबसम्म डिस्ट्रिब्युटरले यसलाई सधैँभरि सिस्टमेटिक फलो गर्नु हुँदैन। र अहिले त रोशनी ग्यास डिस्ट्रिब्युटरले गर्नुहुँदैछ, म एकदमै खुसी छु, उहाँले कोअपरेट गर्नुभयो। तर भारत ग्यासले पनि यसलाई गर्नुपर्छ है। र भोलिको दिनमा खरसाङमा यो दुईवटा ग्यास एजेन्सीले यो सेफ डिस्ट्रिब्युसन गर्नु भएन, फेरि ढिलाइ गर्नु भन्छन्। म यसको निम्ति जहाँसम्म जानुपर्ने खरसाङवासीको निम्ति म त्यहाँ पुगेको हुन्छु। भले त्यो उच्च अधिकारीको दैलो ठकठकाउनु पर्ने हो कि या आइओसीको उच्च अधिकारी पेट्रोलियम मिनिस्ट्रीकोमै जानुपर्ने हो, म त्यहाँ चाहिँ खरसाङको जनताको निम्ति, पहाडवासीको निम्ति चाहिँ म पुगेकै हुन्छु।
दर्शक महानुभाव योभन्दा ठुलो तपाईँलाई सहायता या सपोर्ट हामीले काहीँ पाउँदैनौँ किनभने गोपाल छेत्रीले भन्नुभयो कि तपाईँलाई कुनै प्रकारको असुविधा भएको खण्डमा तपाईँको आवाज बनेर यहाँ इन्डियन ओयल कर्पोरेसनको मिनिस्ट्रीमा पनि उहाँले जाने वचन दिनुभएको छ। हामी आशा गरौँ तपाईँहरूको यस्तो कुनै घटना नघटोस् र यदि तपाईँकोमा कुनै प्रश्न रहेको खण्डमा पछि गएर हाम्रो चाहिँ स्क्रोलिङ भइरहेको नम्बर रहेको छ जुन मेरो व्यक्तिगत नम्बर रहेको छ र गोपाल छेत्रीको जब उहाँले आफ्नो कुरो राख्नेछ त्यसमा मैले उहाँको नम्बर पनि दिइरहेको छु। तपाईँले उहाँलाई पनि सोझै फोन गरेर मार्फत पनि तपाईँको गुनासो उहाँलाई सोध्न सक्नुहुन्छ। र अघि यस कार्यक्रम चर्चा परिचर्चा गर्नको केही क्षण अगाडि मलाई गोपाल छेत्रीजीले मेरो मोबाइलमा तपाईँले चाहिँ कसरी चाहिँ यो एलपिजी ग्यास बुकिङ गर्छ भनेर भन्नुभएको थियो। मैले कि मेरै मोबाइलबाट त्यो नम्बरमा डायल गरेपछि बुकिङ गर्छु भन्नुभएको थियो र त्यस समय उहाँले एउटा मेसेज देखाउनु भयो र त्यो मेसेज विषय पनि म जान्न चाहन्छु। हाम्रो दर्शकलाई के बताइदिनुहोस् न। हजुर, जब तपाईँले यो एलपिजी घरेलु ग्यास बुक गर्नुहुन्छ, चाहे तपाईँले एउटा त्यसको ब्लू बुक भन्छ ग्यास बुक जम्मा गरेर बुक गर्नुहोस् अफलाइन या फेरि अनलाइन बुक गर्नुहोस्, तपाईँकोमा एउटा लिङ्क आउँछ, एउटा मेसेज आउँछ, योर सिलिन्डर हेज बिन डेलिभर्ड होइन, योर सिलिन्डर हेज बिन बुक्ड, कन्ज्युमर नम्बर सो एन्ड सो भनेर। अनि त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यहीँबाट तपाईँले एउटा इन्भोइस पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले आफ्नो रिसिट पनि पाउनुहुन्छ, अनलाइन ई रिसिट। साथसाथमा तपाईँले एउटा कस्टमर फिडब्याक फर रिफिल बुकिङ भनेर एउटा फिडब्याकको फर्मेट आउँछ है। यो फर्मेट यस्तो प्रकारले छ। अनि यहाँ चाहिँ तपाईँले फिडब्याक दिनु सक्नुहुन्छ। अनि यहाँ के लेख्छ भने डियर इन्डियन कस्टमर, प्लिज स्पेयर फ्यू सेकेन्ड्स टु प्रोभाइड योर फिडब्याक विच विल हेल्प अस टु सर्भ यु बेटर। प्लिज सेलेक्ट एप्रोप्रिएट रेस्पोन्स फर द सर्भिस। सिलिन्डर सिल फाउन्ड इन्ट्याक्ट, यस अर नो। तपाईँकोमा एलपिजी सिलिन्डर आउँदैछ त्यसमा सिल छैन, सिल तोडिएको छ भने तपाईँले नो दबाउन सक्नुहुन्छ। तर सिलसँगै आएको छ भने तपाईँले यस दबाउँदा भयो है। अर्को प्रश्न आउँछ सिलिन्डर वेट डेमोन्स्ट्रेटेड। तपाईँलाई सिलिन्डर तौलेर दियो भने तपाईँले यस दबाउनु पर्यो, नतौलिदियो भने चाहिँ तपाईँले नो दबाउनु पर्यो। अनि सिलिन्डर चेक्ड फर लिकेज, तपाईँको सिलिन्डरको लिकेज चेक गरे कि गरेन भनेर फेरि अर्को प्रश्नमा तपाईँलाई लिकेज चेक गरेर दियो भने यस दबाउनु पर्यो, चेक नगरिदियो भने चाहिँ नो दबाउनु पर्यो। अनि यसरी यो एउटा फर्मेटलाई तपाईँले फुलफिल गरेर यसलाई सबमिट गरिदिनु भयो भने चाहिँ यो चाहिँ आइओसीकोमा पुग्छ। अनि आइओसीले हेर्छ कि खरसाङमा चाहिँ सेफ्टीको यो जति पनि फर्मेटहरू छ पालन भएको छ कि छैन। अब प्रायमै नो भेटायो भने त पालन भएको छैन। अन्त नभएको खण्डमा चाहिँ अब फेरि आइओसीको फिल्ड अफिसर आएर नै फिल्ड जाँचहरू गरेर डिस्ट्रिब्युटरलाई राखेर यो पालन भएको रहेन रहेछ तिम्रो एरियामा, तिमीले यो कुनै सुविधा दिएको रहेन रहेछौ तिम्रो कन्ज्युमर्सहरूलाई, किन नदिएको भनेर प्रश्न पनि गर्छ अनि दिनु बाध्य पनि बनाउँछ। अनि यो फर्मेट फिलअप गर्नु चाहिँ तपाईँहरूले नभुल्नु होला। हजुर, दर्शक महानुभावहरू यसरी गोपाल छेत्रीजीले बताइहाल्नुभयो कि जब तपाईँकोमा एलपिजी ग्यास सिलिन्डर डेलिभरी हुन्छ तपाईँकोमा एउटा मेसेज आउँछ, त्यो लिङ्कमा तपाईँले दबाएपछि तपाईँ विभिन्न प्रकारको त्यहाँनिर तपाईँलाई प्रश्न राखेको हुन्छ। तपाईँको त्यो उहाँले बताइहाल्नुभयो कि सिलिन्डर सठिक समयमा आयो कि आएन, त्यसको सिलिन्डरको वेट गरे कि गरेन, त्यसको भित्र जुन चाहिँ रिङ रहेको हुन्छ के भन्नु ओरिङ जो रहेको हुन्छ त्यो सठिक ढङ्गमा ठिक थियो कि थिएन। किनभने वर्तमान समयमा म आफ्नै व्यक्तिगत एक्सपिरियन्स भन्न पर्दाखेरि कतैपल्ट मैले त्यो ओरिङ नभेटाएको पनि पाएको। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ रेगुलेटरबाट माथि त अब ग्यास गइरहेको हुन्छ, साथमा मुनिबाट पनि ग्यास आउँदाखेरि त्यसले एउटा यस्तो स्थिति सृजना हुने भइरहन्छ जसमा गएर पछि दुर्घटना पनि हुनसक्छ। यसले गर्दाखेरि हामीले आफ्नो तर्फबाट हामीले डाइरेक्टली डिस्ट्रिब्युटरकोमा केही भन्न नसके तापनि तपाईँले जुन चाहिँ फिडब्याक गर्ने यो एउटा माध्यम रहेको छ त्यसमा तपाईँले सठिक कुरोलाई नै त्यहाँ भरिदिनुहोस्। यदि तपाईँ यसमा सेटिस्फाई छैन भने नो लेखिदिनुहोस्, सेटिस्फाई छ भने यस लेखिदिनुहोस्। कहीँ न कहीँ डिस्ट्रिब्युटरलाई पनि एउटा थप ऊर्जा मिल्छ भने यदि डिस्ट्रिब्युटरले सरकारले दिएको मापदण्डलाई पालन गरेको छैन भने डिस्ट्रिब्युटरलाई गएर पछि गएर विभागले इन्डियन ओयल कर्पोरेसनका प्रतिनिधिहरूले गएर उसलाई झकझकाउँछ र सरकारले दिएको सहुलियतहरूलाई जनता समक्ष या उपभोक्ता समक्ष दिन कर लाग्छ। र यसरी अब हामी कार्यक्रमको अन्तिम चरणमा छु गोपालजी। पछिसँग तपाईँसँग धेरै बात हुनेछ किनभने अहिले हामी विगतको दिनमा हामीले तपाईँको समस्याहरू लिएर कुरा गरेको थियौँ भने समस्या हलको पनि कुरा गऱ्यौँ र तपाईँले बारम्बार भन्नुभयो कि खरसाङमा 2वटा ग्यास एजेन्सी रहेको छ। एउटा नाम भन्दा पर्दा एउटा रोशनी ग्यास एजेन्सी रहेको छ, उता केकेएस भारत, हजुर केकेएस भारत रहेको छ र
खरसाङको जनता यससँग कतिको खुसी छ खुसी छैन तपाईँले नै बताउनुहोस् किनभने तपाईँ यस क्षेत्रसँग यस विषयसँग जडित हुनुहुन्छ अहिलेसम्मको। हजुर, अब यस्तो छ हेर्नुहोस्, पब्लिक रियाक्सन राम्रो छ। पब्लिक कतिपय हाम्रो पब्लिकलाई थाहा पनि छ कि यसमा यो सुविधा हुनुपर्छ त्यो हुनुपर्छ, तर थाहा भएर पनि उहाँहरू चुप लागेर बस्दाखेरि चाहिँ यो चाहिँ घातक भएर जान्छ। हाम्रोमा हेर्नुहोस्, म त एकदमै कम्ती पढेको मान्छे, खालि म एउटा साधारण सेन्ट अल्फन्स स्कुलबाट क्लास 10 पास गरेँ, होली क्रसबाट 2 क्लास पढेर 12 पास गरेँ। म एकदम साधारण मान्छे, म एकदम अज्ञानी, एकदमै कम्ती ज्ञान बटुलेको यस विषयमा। तर हाम्रोमा धेरै पढेको महानुभावहरू बस्नुहुन्छ खरसाङमा, डक्टरेटहरू बस्नुहुन्छ, इन्टेलेक्चुअल्सहरू बस्नुहुन्छ, सबै जान्ने मान्छेहरू बस्नुहुन्छ। सबै थाहा भएर पनि उहाँहरू चुप लागेर बस्नुहुन्छ। उहाँहरू चुप लागेर बस्दै आज यो अवस्था भएको हो। डिस्ट्रिब्युटरको धलिमली हुनुको प्रमुख कारण जान्ने बुझ्ने मान्छे चुप लागेर बस्छ यस्तो भएको। अब त्यो जान्ने बुझ्ने मान्छेहरू अघि आउनुहोस्, नडराउनुहोस्। म फेरि पनि विनती गर्छु, कोही नडराइदिनुहोस्। किन डराउनुहुन्छ? आज एउटा गोपाल छेत्री त निडर भएर अगाडि जनताको निम्ति आएको छ भने, खरसाङवासीको निम्ति आएको छ भने तपाईँहरू त ठुला ठुला व्यक्तिहरू हो, तपाईँहरू नडराउनुहोस्, मेरो अनुरोध छ। अनि अब तपाईँले आफ्नो अधिकार तपाईँलाई थाहा छ भने आफ्नो अधिकार खोज्नुहोस्, माग्नुहोस्। बेसी टाढो पनि छैन, बजारको बिचमै यो ग्यास दोकानको अफिस छ, सोरुम छ, त्यहाँ आउनुहोस्, आफ्नो अधिकार माग्नुहोस्, पाउनुहुन्छ। उहाँहरू दिनु रेडी हुनुहुन्छ, डिस्ट्रिब्युटर दिनु चाहनुहुन्छ। तर अब हामीले चाहेन भने त फेरि त्यसमा डिस्ट्रिब्युटरको केही पनि लागेन। मेरो भारत ग्यासको डिस्ट्रिब्युटरसँग पनि हिजोको दिनमा बातचित राम्रो भयो, उहाँ पनि दिनु चाहनुहुन्छ। तर अब हाम्रो मान्छेले अब लिनै चाहँदैन भने त उहाँले के चाहिँ दियोस्? खोज्नु पर्यो, आफ्नो अधिकार खोज्नु पर्यो, माग्नु पर्यो। तपाईँलाई काहीँ असुविस्ता हुन्छ भने गोपाल छेत्री सधैँभरि है तपाईँलाई सहयोग गर्नको निम्ति तयार छ, तत्पर छ। अनि म पब्लिकलाई त्यही भन्छु, हो तपाईँ कतिजना कतिवटा कारणले गर्दाखेरि अघि आउनु सक्नुहुँदैन भने पनि तपाईँहरूको निम्ति म अघि आएको हुन्छु। त्यसको निम्ति चाहिँ तपाईँहरू अलिकति जाग्नु पर्यो। हो, तपाईँलाई यो सबै सुविधा चाहिएको छ। हिजोको दिनमा तपाईँकोमा एउटा मान्छेले ग्यास बोकेर लिएर आउँछ अनि ग्यास बोकेको 150 रुपियाँ 200 रुपियाँ माग्छ। तपाईँलाई कुनै यो सेफ्टीको नियम पालन भएको छैन, तपाईँ खुसी हुनुहुन्न भने तपाईँले गोपाल छेत्रीलाई सम्पर्क गर्नुहोस्, नमस्ते खरसाङलाई सम्पर्क गर्नुहोस्। र तपाईँलाई अब तपाईँको 150 रुपियाँबाट पैसा जोगाएर 20, 30, 40 रुपियाँमा काम बनाउनु छ अनि तपाईँलाई आफ्नो ज्यान पनि जोगाउनु छ, त्यसको निम्ति यो सेफ्टीको सबै प्रोसेसहरू पालन भएको तपाईँ चाहनुहुन्छ भने तपाईँहरू अब जाग्नुपर्छ। म गोपाल छेत्री चाहिँ सधैँभरि खरसाङवासीको निम्ति, खरसाङवासीको पैसा जोगाउनुको निम्ति, खरसाङवासीको ज्यान जोगाउनुको निम्ति चाहिँ लागि परेको छु। र अब तपाईँहरू नै खरसाङको महानुभावहरू नै अब जाग्नुपर्छ। र यहाँ तपाईँहरू जाग्नुभयो भने कसैको केही पनि लाग्दैन। हेर्नुहोस्, पब्लिक भनेर ठुलो केही पनि होइन। गणतान्त्रिक देशमा पब्लिक सर्वोपरि हो र एक हुनुपर्छ। र तपाईँहरू पनि यो सबै सुविधा चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरू जागरुक हुनुपर्छ। कारण डिस्ट्रिब्युटर त दिनु चाहन्छ, डिस्ट्रिब्युटरले दिदिनँ भनेको छैन, डिस्ट्रिब्युटरले अटेरी गरेको छैन, डिस्ट्रिब्युटरले कोअपरेटै गर्नुहुँदैछ। डिस्ट्रिब्युटरले कोअपरेट गरेकै खण्डमा, सहयोग पुर्याएकै खण्डमा आज वार्ड नम्बर 2, 3, 4 को महानुभावहरूले सेफ डिस्ट्रिब्युसन पाइरहेको छ अनि 2-4 पैसा पनि उहाँहरूले सेभ गर्नु सकिरहेको छ यो महँगाईको जमानामा। ल त दर्शक महानुभावहरू, यसरी गोपाल छेत्रीज्यूले तपाईँलाई बताउनुभयो कि हाम्रा धेरै पढे लेखेका मानिसहरू पनि छन्, तर पढे लेखेर पनि अशिक्षित नबनाऊ र तपाईँको साथमा तपाईँले जुन चाहिँ ज्ञान प्राप्त गर्नुभएको छ र यस विषयमा अधिकारहरू खोज्नु तपाईँलाई पनि नितान्त जरुरी छ। साथमा तपाईँले तपाईँको घर छिमेकको अधिकार पनि खोज्नु जरुरी छ। अब सबैको आवाज बनेर अघि आउँ र यदि कसैलाई केही असुविधा परेको खण्डमा, विशेष रूपले एलपिजी ग्यास सिलिन्डर वितरण विषय लिएर हाम्रो गोपाल छेत्रीजीले बताउनुभयो कि तपाईँलाई कहीँ केही असुविधा भएको खण्डमा तपाईँले उहाँलाई सम्पर्क गऱ्यो भने उहाँ तपाईँको आवाज भएर आउनेछ। यसोस्ले अन्तमा जाँदा जाँदा फेरि पनि भन्न चाहन्छु, जागो ग्राहक जागो र सरकारले दिएको सहुलियतलाई हामी निश्चय नै प्राप्त गर्न सकौँ भने यही कामना गर्दै आगामी दिनमा फेरि हामी गोपाल छेत्रीजीसँग फेरि बात गर्ने तपाईँलाई वचन दिँदै आजलाई भने म निर्मल गुरुङ लगायत गोपाल छेत्री पनि बिदा मागिरहेछु। हवस् त, नमस्कार। मैं देखती हूँ।
नमस्ते मैडम, सिलेंडर। हाँ अंदर आइए। प्रिया, जरा चेक करना, सेफ्टी सील ठीक है? पापा अब ये मत कहना कि इस एलपीजी सिलेंडर को भी चेक करने की जरूरत है। मैम, हम भी सिलेंडर की सुरक्षा जांच करते हैं। रियली? जी, हर बार कस्टमर को सिलेंडर देने से पहले हम कस्टमर को बताते हैं कि उसकी सेफ्टी सील सही है या नहीं। अगर सील टूटी हुई है तो कस्टमर सिलेंडर को लेने से इनकार करके नए सिलेंडर की मांग कर सकते हैं। और साथ ही सिलेंडर का कुल वजन और उस पर जो वजन दिखता है वो दोनों बराबर होने चाहिए। कुल वजन? कुल वजन यानी ग्रॉस वेट, खाली सिलेंडर और एलपीजी का मिला जुला वजन। इससे हमें सही क्वालिटी और क्वांटिटी का सिलेंडर मिलता है। और भी कुछ? नहीं, कुछ और भी सेफ्टी चेक्स होते हैं। अगर आपकी परमिशन है तो मैं इसकी सील खोल दूं? हाँ कर दीजिए। सेफ्टी सील खोलने के बाद हम इस लीक डिटेक्टर से चेक करते हैं कि कहीं कोई लीकेज तो नहीं है। फिर हम इस ओरिंग डिटेक्टर से चेक करते हैं कि ओरिंग की कंडीशन ठीक है या नहीं। अगर आपके सारे सेफ्टी चेक्स पूरे हुए तो क्या मैं इस सिलेंडर का इस्तेमाल कर सकती हूँ? ऑफ कोर्स मैम। लेकिन याद रखिए मैडम, अगर एलपीजी की स्मेल आए तो तुरंत उसके नॉब को बंद कर दें, साथ ही उसके सेफ्टी कैप को लगा दें और घर के सारे खिड़की दरवाजे ओपन कर दें। मोबाइल फोन या कोई भी बिजली के साधन का इस्तेमाल ना करें। उसके तुरंत बाद अपने इंडियन डिस्ट्रीब्यूटर या फिर 1906 हेल्पलाइन पर कॉल करें। और एक बात, अगर सुरक्षा एलपीजी होस कहीं से कटी हो तो उसे तुरंत बदल देना चाहिए या फिर 5 साल में एक बार बदल दो। इसीलिए अगर पहले सही सुरक्षा करे तो बाद में बुरी घटनाओं से बचा जा सकता है। चलो चलो पापा, लेट हो रहा है। 1 मिनट सर, आपके मोबाइल नंबर पर आए एसएमएस लिंक पर सिलेंडर डिलीवरी के लिए आप अपना फीडबैक जरूर दें। याद रखिए, एलपीजी सिलेंडर डिलीवरी के तुरंत बाद ये सेफ्टी चेक जरूर कीजिए। एलपीजी सिलेंडर का सेफ्टी सील सही है या नहीं। डिजिटल वेइंग मशीन पर एलपीजी सिलेंडर का कुल वजन चेक कीजिए। लीक डिटेक्टर और ओरिंग लीक डिटेक्टर से एलपीजी गैस लीकेज की चेक्स कीजिए। सुरक्षा एलपीजी होस हर 5 साल में बदल दीजिए। अगर एलपीजी गैस की स्मेल आए तो नॉब को तुरंत बंद कर दें। मोबाइल फोन या कोई बिजली के साधन का इस्तेमाल ना करें और हेल्पलाइन नंबर 1906 पर कॉल कीजिए। नमस्ते खरसांग।